Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ विकास सम्बन्धी पूर्ण प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। साना हुन् या ठूला, विकास सम्बन्धी हर गतिविधिहरूमा हाम्रो चासो र निगरानी। विकासमा राम्रो काम भयो स्वागत छ, विकासमा गलत काम भयो हामी गर्छौं उजागर। कार्यक्रम डेभलपमेन्ट फोरम, जस्तो नाम त्यस्तै काम। विकास सम्बन्धी बहस गर्ने नीति निर्मातालाई परिणाममुखी विकास पथमा झकझकाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकास सम्बन्धी सबै गतिविधिमा हाम्रो अर्जुन दृष्टि। विकासमा सर्वपक्षीय सहभागिता अनि विकासमा सबैको चासो र सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन, विकासको नीति निर्माणदेखि योजना कार्यान्वयनसम्म जनताको प्रत्यक्ष सहभागिताको अवधारणा लागू गर्ने हो भने सफलता हासिल हुने निश्चित छ। आम जनताको पेशा बनेको कृषि क्षेत्र त्यसको उदाहरण हो। कृषि क्षेत्रमा जनतालाई जोडेर कार्यक्रमहरू थोरै मात्र सुधार गर्दा पनि केही सकारात्मक परिणामहरू देखिन थालेका छन्। जनजनको पसिना बगेको कृषि क्षेत्र निर्वाहमुखी कृषि प्रणालीमा सीमित थियो, तर गत वर्षदेखि सरकारले कृषि ऋण 6% ब्याज दरमा दिने, कृषि उपकरणमा भन्सार छुट दिने लगायतका नीतिगत सुधार गरेपछि निर्वाहमुखी कृषि प्रणाली व्यावसायिक कृषि प्रणालीमा प्रवेश गर्न लागेको छ। गत वर्षसम्म 13 अर्ब रुपैयाँ बजेट विनियोजन हुने गरेकोमा यो वर्ष झण्डै 24 अर्ब बजेट कृषि क्षेत्रमा विनियोजन भएको छ। कृषि विकास मन्त्रालयका सहसचिव एवं योजना महाशाखा प्रमुख योगेन्द्र बहादुर कार्कीसँग कुराकानी गरी कृषि क्षेत्रका समस्या, सम्भावना र योजना सम्बन्धी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। नेपाल कृषि प्रधान देश हो। कृषिमा करिब 76% जनता आश्रित छन्। 66% जनता कृषिमा पूर्ण निर्भर छन् भने 10% जनता आंशिक रूपमा कृषिमा आश्रित छन्। अर्थात् नेपालमा 24% जनता मात्र कृषि क्षेत्रमा संलग्न छैनन्। वार्षिक गृहस्थ दरमा कृषिको 34% योगदान छ। कृषिमा यति धेरै जनता आश्रित छन् र यसको योगदान पनि उच्च छ, तर पनि यो क्षेत्र उपेक्षित छ। कुनै पनि पेशा नबनेपछि बन्ने पेशा जस्तै भएको छ कृषि कर्म। राष्ट्रिय पेशा भनेको कृषिको अवस्था राम्रो छैन। यदि राम्रो हुन्थ्यो भने नेपालले सबै प्रकारका खाद्यान्न आयात गर्नुपर्ने नै थिएन। नेपाल खाद्यान्नमा दिन प्रतिदिन परनिर्भर बन्दै गएको छ। विगतमा खाद्यान्न निर्यात गर्ने हामी अहिले आयातित खाद्यान्नको भरमा निर्वाह गरिरहेका छौं। राष्ट्रिय पेशा बन्ने कृषि अनि खाद्यान्न चाहिँ आयात गर्नुपर्ने, यस्तो विडम्बना भोगिरहेका छौं हामीले। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिँदै नीतिगत सुधार गरेपछि भने राम्रा संकेतहरू देखिन थालेका छन्। परम्परादेखि चल्दै आएको निर्वाहमुखी कृषि प्रणालीमा परिवर्तनका प्रयासहरू हुन थालेका छन्। सरकारदेखि निजी क्षेत्रको प्रयासले कृषि क्षेत्रमा थोरै नै सही तर व्यवसायिक कार्य हुन थालेको छ। पढे लेखेका युवादेखि देश विदेशमा अध्ययन गरेका र सिप सिकेका व्यक्तिहरूको आकर्षण बन्दैछ कृषि कर्म। एउटा जमाना के थियो भने हामी निर्वाहमुखी कृषि प्रणालीमा हामी थियौँ अनि नपढेका मान्छेहरूले, काहीँ जागिर नपाएका मान्छेहरूले, काहीँ केही नभएका मान्छेहरूले चाहिँ कृषि गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो मान्यता थियो। तर अहिले 2 वर्षको दौरानमा, 2-3 वर्षको दौरानमा यो परिवर्तन भइसकेको छ। हो, युवाहरू अझै पनि विदेश पलायनमा छन्, त्यो यथार्थता हो, हाम्रो डेटाहरूले देखाउँछ। तर अहिले कृषि क्षेत्रमा पढे लेखेका मान्छेहरू, यहाँहरू जस्तो चाहिँ पत्रकार मित्रहरू, कलाकार मित्रहरू, राजनेताहरू, उद्योगपतिहरू कृषि क्षेत्रमा लाग्नुभएको छ धेरै। मैले उदाहरणको लागि भन्नु भने राम्रा क्याम्ब्रिजबाट अर्थात् यहीँको बुढालेखरको प्रोडक्टहरू, सेन्ट जेभियर्सको प्रोडक्टहरू अहिले कृषिमा लाग्नुभएको छ। केही युवाहरू असाध्यै राम्रोसँग आउनुहुन्छ, जस्तो इजरायलबाट टेक्नोलोजी हासिल गरेर आउनुभएकाहरू, अर्थात् खाडी क्षेत्रबाट आउनुभएका, जापानबाट आउनुभएका पनि कृषिमा लाग्नुभएको छ।
जस्तो हामी उदाहरणको लागि चाहिँ यो रिङ रोडभन्दा बाहिर मात्र गयौँ भने कतिपयले चाहिँ गोलभेडा खेती गरिरहनु भएको छ, कतिपयले गाई पालिरहनु भएको छ, कतिपयले बाख्रा पालिरहनु भएको छ, कतिपयले बङ्गुर पालिरहनु भएको छ, कतिपयले च्याउ खेती गरिरहनु भएको छ। तपाईँ सोध्नुहोस्, धेरै त एटलिस्ट मारुति कारमा चलेर जानेहरू धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति कृषिमा फड्को चाहिँ मार्या छ। तर पनि अहिले हामीले कृषि अलिक मर्यादित बन्दैछ। पढे लेखेका मान्छेहरूले पनि कृषि गर्नुपर्छ भन्नेमा चाहिँ अहिले आइरहेको छ। अझ हामीले यसलाई पूर्ण रूप दिन बाँकी छ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिँदै बजेट वृद्धिदेखि विभिन्न कार्यक्रमहरू लागू गरेपछि कृषि पेसा मर्यादित पेसा बन्न थालेको हो। गत वर्ष 13 अरब बजेट रहेको कृषि क्षेत्रमा चालु आर्थिक वर्षमा करिब 24 अरब रुपैयाँ बजेट विनियोजन भएको छ। यसले पनि सरकारले महत्त्व दिन थालेको सङ्केतको रूपमा लिन सकिन्छ। सरकारले गत वर्षदेखि कृषि ऋणमा 6% मात्र ब्याज लिने व्यवस्था गरेको छ। चिस्यान केन्द्र स्थापना गर्दा ब्याज अनुदानले कृषकहरूलाई प्रोत्साहित गरेको छ। त्यसैगरी कृषि औजारमा छुटको व्यवस्था गरिएको छ। कृषि क्षेत्रलाई महत्त्व दिने योजनाका साथ यस्ता कार्यक्रम लागू गरिएको कृषि विकास मन्त्रालयका योजना महाशाखा प्रमुख योगेन्द्र बहादुर कार्कीले बताउनुभयो। ग्रामीण अर्थतन्त्रको सुधार त्यसबेला हुन्छ जब चाहिँ तपाईँ हामीले भने जस्तै चाहिँ कृषि क्षेत्रको रूपान्तरण हुनु पर्यो, अर्थात् चाहिँ कृषि क्षेत्रको आधुनिकीकरण हुनु पर्यो, कृषि क्षेत्रको वैज्ञानिकरण हुनु पर्यो, कृषि क्षेत्रको मेकानाइजेसन गर्नु पर्यो। ती कामहरूको सुरुवात भएको छ। हामी पोजिटिभ मोडमा जाउँ। कृषि विकास मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूबाट भएका कामहरू त्यसरी गएका छन् र अलिकति हामीले फड्को पनि मार्दैछौँ। हिजोसम्म हामीले चाहिँ अलिकति धेरै चाहिँ कार्यक्रमहरू सबैलाई पुर्याउनुपर्छ भनेर थोरै रिसोर्सलाई बाँड्ने थियौँ भनेदेखि लास्ट वर्ष कृषि क्षेत्रमा अलिकति बढी रिसोर्सेस आएको छ। जस्तो चाहिँ 12-13 अरबबाट चाहिँ 22-24 अरबमा चाहिँ पैसा रुपियाँ छ। हामीले ऋणमा चाहिँ कृषि क्षेत्रमा चाहिँ आउनेहरूको लागि 6% ब्याजमा ऋण दिने कुरा भएको छ। बिमामा 75%सम्म बिमाको रकम चाहिँ सरकारले गर्ने किसिमले आएको छ। हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ इक्विपमेन्टहरू अर्थात् चाहिँ हाम्रा चाहिँ दुधहरूको विभिन्नहरूको चाहिँ इक्विपमेन्टहरू अर्थात् औजारहरूको लागि चाहिँ भन्सार छुटका कुराहरू छन्। थुप्रै प्याकेजहरू छन्। कृषि क्षेत्रको बजार विस्तारका लागि नेपालका विभिन्न क्षेत्रमा 1555 कृषि बजार केन्द्र स्थापना भइसकेका छन्। विभिन्न प्रक्रियाबाट सञ्चालित ती केन्द्रहरूमा कृषि उत्पादन बिक्री भइरहेका छन्। त्यसैगरी वर्षौंदेखि स्थापना सुरु गरिएका कृषि उपज सहकारीको संख्या पनि 100 पुगेको छ। ग्रामीण अर्थतन्त्रमा सुधार पुर्याउन सरकारले कृषि क्षेत्रमा गरिएका सुधारहरूलाई तल्लो तहसम्म पुर्याउने योजना बनाएको छ। तर लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नभएको लगायतका कारण कृषि क्षेत्रमा दिएको सहुलियत तल्लो तहसम्म पुग्न नसकेको यथार्थ हो। अहिले कृषि विकास मन्त्रालय अन्तर्गतका निकायको प्रयासमा तल्लो तहसम्म पुर्याउने काम भइरहेको छ। यसैगरी कृषि विकासको लागि आवश्यक पर्ने सेवा र संरचना प्रदान गर्ने सरकारी निकाय बीच नै समन्वय र तालमेलको अभावमा केही समस्या देखिएको कृषि विकास मन्त्रालयका योजना महाशाखा प्रमुख योगेन्द्र बहादुर कार्कीले स्वीकार गर्नुभयो। अहिले हाम्रो चाहिँ लोकल लेभलमा चाहिँ विगत 14-15 वर्षदेखि चाहिँ हाम्रा पोलिटिकल लिडर्सहरूको एक्जिस्टेन्स छैन। उहाँहरू नै हो नि कर्मचारीलाई सबैलाई दिशानिर्देशन गर्ने डेभलपमेन्ट गर्ने त उहाँहरू नै मेन हो नि। उहाँहरू नभएको कारणले पनि हाम्रा प्रोग्रामहरू जति चाहिँ पेनिट्रेट हुनुपर्ने नभइरहेको स्थिति छ। कृषिको कुरा गर्दाखेरि 4-5 वटा अपरिहार्य तत्त्वहरूको कुराहरू आउँछ। कृषिको विकास गर्न चाहिने कृषि सिँचाइको कुराहरू आउँछ, कृषि मलको कुरा आउँछ, कृषि सडकको कुरा आउँछ, कृषि प्रविधिको कुरा आउँछ, कृषि ऋणको कुरा आउँछ, कृषि बिमाको कुरा आउँछ। अब त्यसै गरी चाहिँ कृषिको बजारीको कुराहरू आउँछ, अर्थात् चाहिँ ग्रामीण विद्युतीकरणको कुराहरू आउँछ। यी सबै तमाम कुराहरू कृषि विकास मन्त्रालयको पहुँचभित्र छैन। सिँचाइको कुरा गर्दाखेरि तपाईँ सिँचाइ मन्त्रालयमा जानु पर्यो। तपाईँ सडकको कुरा कृषि सडकको कुरा गर्नुहुन्छ भने संघीय तथा स्थानीय विकास मन्त्रालयमा जानु पर्यो। भूमिको गर्दाखेरि अर्को मन्त्रालयमा, ऋणको कुरा गर्दा अर्थ मन्त्रालय। यी बीचको तालमेललाई अझ हामीले घनीभूत बनाउन आवश्यकता छ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएर सुरु गरेको अहिलेको अभियान तल्लो तहसम्म पुर्याउनु आजको आवश्यकता हो। अहिले ग्रामीण तहका कृषकहरूलाई केन्द्रित गरेर अभियान सुरु हुन सकेको छैन। कृषि विकास मन्त्रालयले पहिचानको आधारमा कृषि कर्म गर्न प्रोत्साहन गर्ने भएको छ। जुन क्षेत्रमा जे बढी र राम्रो उत्पादन हुन्छ त्यस क्षेत्रमा त्यसै प्रकारको वस्तु र बालीमा जोड दिने योजना बनाएको छ। हामीले नमुना योग्य कामहरू कति बनाउन सकेका छैनौँ भने अब कसरी बनाउने, हिजो भएन भनेदेखि त्यसलाई दुःख मनाउ गरेर अब कसरी सुधार गर्ने भन्नेमा चाहिँ हाम्रो सोच हुनु पर्यो। हामीले के सोचेका छौँ भने हिजो के गरिरहेको थियौँ, कहाँ सुधार गर्नु छ, जसले गर्दाखेरि चाहिँ
हाम्रा मान्छेहरूले अर्थात् मान्य सदस्यहरू आफ्नो जिल्लाको रिप्रेजेन्टेटिभ गर्नुहुन्छ उहाँहरूले सदनमा जाँदाखेरि चाहिँ कृषिले गरेन भन्नुको साथै मेरो जिल्लामा चाहिँ कृषिले यस्तो चमत्कार गर्यो भन्ने कुरा चाहिँ हुने किसिमको फिल हुने किसिमको कार्यक्रममा हामी जाउँ भनेर चाहिँ हामी फोकस गरिरहेको छौँ। कुनै पनि निर्वाचित जनप्रतिनिधिले कृषि क्षेत्रमा मेरो निर्वाचन क्षेत्र या जिल्लाले यो प्रगति गर्यो भन्दै आउने दिन कहिले आउला? कृषि विकास मन्त्रालयको योजना कागजमा मात्र सीमित नरही तल्लो तहसम्म पुग्ने हो भने पक्कै पनि त्यो दिन आउनेछ। कृषि क्षेत्र उपेक्षित होइन, मर्यादित पेशा बन्ने पनि निश्चित छ। यदि कृषि विकास मन्त्रालयका कार्यक्रमहरू साँच्चैकै लागू हुने हो भने बजेट विनियोजनदेखि कृषि क्षेत्रमा गरिएका प्रयासहरू परिणाममुखी हुन सकेमा नेपाल सबै प्रकारका खाद्यान्न आयात गर्ने देशमा पर्ने थिएन। कुनै पनि व्यक्तिले पेसाविहीन भएपछि कृषि कर्म नगरी योजना बनाएर कृषि पेसा अपनाउने हो भने नेपाल परनिर्भर बन्ने थिएन। त्यसतर्फ सरकारवाला सबैले ध्यान दिने पो हो कि? थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम, स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ, फोन नम्बर 44910557, City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेल। फोन नम्बर 0144222710, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शकबिन, विज्ञापनपछि पुनः स्वागत छ यहाँलाई डेभलपमेन्ट फोरममा। हामी विकास गतिविधिमाथि विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौं। नेपाल विकासको आधारको रूपमा लिइन्छ पर्यटन क्षेत्रलाई, तर पर्यटन क्षेत्र भ्रष्टाचारको अखडा बनेको छ। पर्यटन क्षेत्रले हजारौंलाई होइन लाखौंलाई रोजगारी दिनुपर्ने हो, तर किन हुँदैन? सरकारले मुखले प्राथमिकता भन्ने तर त्यस अनुरूप काम नगरेपछि यस्तो भएको त होइन? पर्यटन क्षेत्रमा सम्भावना धेरै छन्, तर समस्या धेरै देखिएका छन्। पर्यटन क्षेत्रको अवस्था के छ अनि यस क्षेत्रमा के गर्नु पर्ला? तपाईहरूको आफ्नै कार्यक्रम डेभलपमेन्ट फोरमको अर्को प्रस्तुति। नीति निर्मातादेखि सबैले नेपालको विकास गर्ने माध्यम बताउँछन् पर्यटनलाई। मुखले पर्यटन पर्यटन भने पनि पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिन सकेको देखिँदैन। मुखले भन्ने तर काम भने त्यस अनुरूप नगर्ने प्रवृत्तिले पीडित क्षेत्र हो पर्यटन। नेपालको भौगोलिक विविधतादेखि नेपालमा भएका कला, संस्कृति र सम्पदा पर्यटन प्रवर्धनका आधार हुन्। सानो देश नेपालमा हरेक कुरामा विविधता छ।
विविधताले धनी छ। नेपालको विविधता नै पर्यटन प्रवर्धनका आधार हुन्। लामो समय द्वन्द्वमा परेको नेपालमा द्वन्द्वको समाप्तिसँगै पर्यटन क्षेत्रमा आशाका किरणहरू देखिएका छन्। पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। 5 वर्ष यता पर्यटक निरन्तर बढिरहेका छन्। तर पर्यटन क्षेत्रमा देखिएका विवाद, आरोप र प्रत्यारोपले धेरै पर्यटकलाई आकर्षित गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि भएको छैन। सरकारले पर्यटन प्रवर्धनको लागि एउटा क्षेत्र र व्यक्तिलाई जिम्मा दिने तर काम नहुने प्रवृत्तिले पर्यटन व्यवसायदेखि सबै आजित छन्। पर्यटन क्षेत्र भ्रष्टाचारीहरूको अखडा बनेको आम जनताबाट छिपेको छैन। नेपालमा पर्यटनको प्रचुर सम्भावना भए पनि नेपालले आफ्नो पहिचानको अन्तर्राष्ट्रियकरण गर्न सकेन। अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारको नाममा नेपालको करोडौं रुपियाँ खर्च भएको विवरणहरू सार्वजनिक भएका छन्, तर त्यस अनुरूप केही पनि काम हुन सकेको छैन। पर्यटन क्षेत्रमा लामो समयदेखि संलग्न पर्यटन व्यवसायी खुमबहादुर सुवेदीले नेपाललाई विश्वसामु चिनाउन नसकिएको र त्यो हैसियत नै हुन नसकेकोमा गुनासो गर्नुभयो। प्रमोसनको हिसाबबाट नेपाललाई विश्वसम्म चिनाउन सक्ने हाम्रो हैसियत नभएको अवस्था पक्का हो र यस अर्थमा पनि विश्वमा नेपालको प्रचार प्रसार हुनु एकदम जरुरी छ। त्यस अर्थले जुन जरुरी छ, कुन अर्थमा भने खास गरी हाम्रो इन्टरनेसनल प्लेनहरू डाइरेक्टली रूपमा नेपाल आउन नसक्नु र नेपाल कहाँ पर्छ भनेर एउटा पहिचान सहितको प्रमोसन नहुनु र यी विविध कुराहरूले गर्दा नेपालमा पर्यटकहरू जति आउनु पर्ने थियो त्यति आउन पाएको हामीले देखेका छैनौँ। नेपालले पर्यटन क्षेत्रमा धेरै देखाउन र गर्न सक्ने आधारहरू छन्, तर नेपालमा पर्यटक आगमन प्रमुख दुई कुराले मात्र आकर्षित हुने गरेको देखिन्छ। सगरमाथा र गौतम बुद्धको जन्मस्थल लुम्बिनी मात्र पर्यटकको आकर्षणको केन्द्र बनेका छन्। पोखरा र अन्नपूर्ण क्षेत्र पनि आकर्षण हुने गरेको छ, तर त्यसभन्दा बाहिर जुन रूपमा जानुपर्ने हो जान सकेको देखिँदैन। गए पनि त्यो संख्या अत्यन्त न्यून हुने गरेको छ। नेपालमा निरन्तर देखिँदै आएको राजनीतिक अस्थिरता पनि पर्यटन प्रवर्धनको बाधक बनेको छ। आएका पर्यटक पनि शास्ति खेपेर आउन बाध्य छन्। अधिकांश देशमा सिधै हवाई उडान नहुनु लगायतका कारण पर्यटकहरू नेपाल घुम्न आउँदा होसियारीपूर्वक आउने गरेको व्यवसायी खुमबहादुर सुवेदीले बताउनुभयो। विदेशी पर्यटकहरू भ्रमणप्रति एकदमै सशंकित र एकदमै होसियारीका पूर्वक एउटा आफ्नो गन्तव्यहरूलाई अगाडि बढाइरहेको हुन्छ। यस अर्थमा के हो भने डाइरेक्ट प्लेनहरू नहुनु र विभिन्न नेपालमा प्लेनका एक्सिडेन्टहरू हुनु, राजनीतिक उतार चढावहरू हुनु र भ्रमण गर्दाखेरिमा हामीसँग भएका लग्जरी होल्डेजहरूको अभाव हुनु, विविध कुराहरूले गर्दा पर्यटकहरू नेपालप्रति भ्रमण गर्न कम भएको हामीले पाएका छौँ। यस अर्थमा पाएका छौँ नेपालमा माउन्ट एभरेस्ट मात्रै हुन सक्छ, नेपालमा गौतम बुद्ध मात्रै जन्मेको हुन सक्छ। यस अर्थले चाहिँ त्यही चिजहरू हेर्नको लागि पर्यटकहरू नेपालप्रति भ्रमणको लागि बढी लालयती भएको चाहिँ हामीले पाउँछौँ। तर त्यसको अलावा नेपाल मात्रै घुम्नको लागि विश्वमा महत्त्वपूर्ण गन्तव्य होइन। विश्वमा धेरै धेरै लग्जरी होल्डेजहरू पर्यटकका लागि घुम्ने गन्तव्यहरू प्रशस्त छन्। नेपालले पश्चिमी मुलुकबाट जति पर्यटक तान्नु पर्ने हो त्यो तान्न त सकेन। छिमेकी दुई ठूला देश चीन र भारतबाट पनि धेरै पर्यटक आउने सम्भावना छ। ती देशका पर्यटक विश्व घुम्छन्, तर नेपाल भने सोचे अनुरूप आउँदैनन्। विगत भन्दा ती दुई देशबाट पर्यटक आउने क्रम बढ्दो छ, तर त्यसको फाइदा आम जनता सामु पुग्न सकेको देखिँदैन। यस बारेमा पर्यटन व्यवसायी खुमबहादुर सुवेदीले भन्नुभयो, नेपाल एउटा स्यान्डविच कन्ट्री भएको हैसियतले ठुलो देश इन्डिया र चाइना हुँदै गर्दाखेरिको अवस्थामा त्यहाँबाट पर्यटकहरू त प्रशस्त आएको नै छ। तर हामीले आशातीत रूपमा चाहिँ लाभान्वित सबै पक्ष हुन नसकेको मात्रै हो। र अहिले पछिल्लो पिरियडमा चाइनिज टुरिस्ट प्रशस्त नेपाल भित्रिरहनु भएको छ, इन्डियन टुरिस्टहरू पनि प्रशस्त आइरहनु भएको छ। पहिला हामीले टुरिस्ट भन्न साथै अमेरिकन, ब्रिटिसलाई अथवा युरोपियनलाई मात्रै हामीले मान्ने थियौँ। अहिले छिमेकी देशहरूबाट पनि प्रशस्त पर्यटकहरू नेपाल आइरहेको अवस्था छ। यसले अपेक्षाकृत रूपमा हामीलाई फाइदा दिएको छ, तर सर्टन व्यक्तिले मात्रै पाएको भन्ने आभास भए पनि ओभरअल नेपालको इकोनोमीमा पनि यसले परिवर्तन पारेको छ। नेपालमा पर्यटक आकर्षित गर्नदेखि पर्यटन व्यवसाय प्रवर्धन गर्न व्यवसायीहरूले मात्र ध्यान दिएका हुन् कि भने जस्तै भएको छ। पर्यटन व्यवसायीहरूले यो विषय पटक पटक उठाउने गरेका पनि छन्। पर्यटन व्यवसायीहरूले आफ्नो खर्च गरेर पर्यटक आकर्षित गर्ने काम गरिरहेको दाबी व्यवसाय सुवेदीको छ। नेपालको परिचय दिनको लागि हामी विभिन्न ट्राभल फेयरहरूमा युके पुग्छौँ, युएस पुग्छौँ, युरोप पुग्छौँ, जापान, विभिन्न देशहरूमा पुग्छौँ।
त्यो नितान्त रूपमा के हो भने टुरिस्ट ल्याउनको लागि हामीले जोखिमपूर्ण रूपमा आफ्नो खर्च गरेर हामी प्रमोसन गर्न विदेश गइरहेका छौँ। यसमा नेपाल सरकारले कुनै पनि सहुलियतमा हामीलाई कुनै पनि सेवा र सुविधाहरू दिइरहेको अवस्था छैन। सरकारले आफ्ना कूटनीतिक नियोगदेखि सबै निकायलाई पर्यटक आकर्षित गर्न ध्यान दिनुपर्ने आवश्यकता छ। पर्यटन व्यवसायीले लगानी गर्ने र पर्यटक ल्याएको कारण फाइदाको लागि परिचालन र प्रयोग गर्नु स्वाभाविक हो। यदि सरकारले पर्यटन क्षेत्रमा हरेक कुराको सम्बोधन गरेर व्यवसायीहरूलाई आश्वस्त पार्न सक्नुपर्छ। व्यवसायको हक हितसँगै जनतासम्म जोड्ने काम हुन सकेमा सकारात्मक प्रभाव पर्ने पर्यटन व्यवसाय सुवेदीले बताउनुभयो। सरकारी पक्षबाट व्यवसायीहरूको हक हित र नेपालमा टुरिस्ट बढाउनको लागि गर्नुपर्ने नियम कानुन कस्तो किसिमको व्यवसायहरूले खोजिरहनु भएको छ। सबै किसिमका व्यवसायहरूलाई एउटै टेबलमा राखेर सबैको समस्याहरूलाई के कसरी टार्न सकिन्छ सबै व्यवसायहरूको एउटा ओपिनियन लिएर त्यसको आधारमा नियम कानुन नेपाल सरकारले बनाउन सकोस्। त्यो भयो भने व्यवसाय हक हितको लागि हुनसक्छ। त्यो व्यवसाय हक हितको लागि हुन सक्यो भने बढीभन्दा बढी पर्यटक ल्याउन सक्न अथवा व्यवसायहरू एउटा जागरुक रूपमा चाहिँ आफ्नो प्रमोसनलाई अगाडि बढाएर बढीभन्दा बढी पर्यटकहरू नेपाल ल्याउन उहाँहरू तत्पर हुन सक्नुहुन्छ। हामी व्यवसायिक पक्षबाट पनि नेपाल सरकारप्रति एउटा वफादार भएर सही किसिमको पर्यटकहरू ल्याएर सही किसिमको सेवा र सुविधा दिएर नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स र अन्य सुविधाहरूलाई पनि हामीले चाहिँ आफ्नो आत्मसात गर्दै आफ्नो सेवा र सुविधाहरूलाई अगाडि बढाउन सक्छौँ। नेपालको भूगोलदेखि हरेक विषय पर्यटकका आकर्षणका केन्द्र हुन्। कला, संस्कृति र खानपिन प्रत्येक पर्यटकले सराहना गर्ने विषय बनेका छन्। तर त्यसको अन्तर्राष्ट्रियकरण गर्न भने हामी चुकेका छौँ। यस विषयमा सरकारले ध्यान दिनै पर्छ। अनि मात्र साँच्चीकै बन्नेछ पर्यटन क्षेत्र नेपाल विकासको माध्यम। थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, पूरा कामका परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम। Sponsored by पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. युरोपका विभिन्न सहर युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेल। फोन नम्बर 0144222710, 0144179228। www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँ, हामी अनि आम देशवासी सबैले भोगेका समस्या तथा गरेका उपलब्धि प्रस्तुत हुने साझा चौतारी हो। तपाईहरूका सल्लाह सुझावको आधारमा नै हामीले कार्यक्रमहरू तयार पारिरहेका छौं र थप तयार पार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौं। यहाँले दिने सूचना, सल्लाह र सुझावको प्रतीक्षामा रहनेछौं हामी।
कार्यक्रम डेभलपमेन्ट फोरमको निर्धारित समय सकिसकेको छ। भोलि नयाँ प्रस्तुति र विषयका साथ उपस्थित हुने नै छौं। आजको लागि कार्यक्रम डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.